नम्बरमा चाहिँ हामी विद्युत प्राधिकरणको जुन सेवा सर्भिस डेलिभरी जनतालाई दिने सर्भिस डेलिभरी आज विद्युत प्राधिकरणप्रति आम पब्लिकको यति धेरै चाहिँ एट्याचमेन्ट छ त्यो एट्याचमेन्टलाई अझ राम्रो बनाउनलाई त्यो आघात स्नेह जुन छ त्यसलाई अझ राम्रो बनाउनलाई हामीले सेवालाई अझ राम्रो बनाउनु पर्नेछ अब विद्युतको इन्टरप्सन जुन हिसाबले रिलायबिलिटी क्वालिटीको जुन गुणस्तरको विषयहरू छन् त्यसलाई एकदमै राम्रो पाए किसिमले अगाडि बढाउनु पर्नेछ हामीले जुन दिने सेवाहरू छ मिटरिङको बिलिङको सबै सेवाहरू छ त्यसलाई हामीले एकदमै राम्रो किसिमले त्यसलाई अगाडि बढाउनु पर्नेछ यो ग्रिभान्स ह्यान्डलिङ जुन किसिमको विभिन्न किसिमको हाम्रो गुनासोहरू आउँछन् त्यो गुनासो व्यवस्थापन कसरी गर्ने भन्ने विषयलाई पहिलो प्राथमिकता दिएर अगाडि बढ्नुपर्छ त्यो सँगसँगै हाम्रो विद्युत प्राधिकरणभित्रको हाम्रो सुशासन र विद्युत प्राधिकरणभित्रको हाम्रो चाहिँ धेरै कुराहरूमा धेरै ठाउँहरूमा गुनासो आएका जुन अनियमितताका विषयहरू छन् यो जुन त्यो सुशासनको विषयलाई हामीले एकदमै महत्त्वपूर्ण विषय लिएर अगाडि बढ्नु पर्नेछ सुशासन र यो गुणस्तरीय सेवा नै हाम्रो प्रमुख उद्देश्य हुनुपर्नेछ त्यसरी अगाडि बढ्नु पर्नेछ भने हामी त्यो कार्यलाई राम्रोसँग ह्यान्डलिङ गर्नको लागि हामी वितरण प्रणालीमा अटोमेसन डिजिटाइजेसन यो संस्थालाई कसरी डिजिटाइज गर्ने भन्ने कुराहरूमा अगाडि बढ्नुपर्नेछ र यो अहिले हामी स्मार्ट मिटर केही हामी सुरु गरेका थियौँ त्यो स्मार्ट मिटर पाइलटको रूपमा राम्रै देखिएको छ देशभरि स्मार्ट मिटर प्रयोग गरेर हामी यो टाइम अफ द डे मिटर चाहिँ बिलिङहरूको अहिले माननीय मन्त्रीज्यूबाट यो डिफ्रेन्ट टाइमको चाहिँ समायोजन यो टेरिफको समायोजनको कुराहरू आइरहेको छ त्यसलाई चाहिँ हामीले प्रयोग के अरे इम्प्लिमेन्टेसन गर्नको लागि स्मार्ट मिटरको आवश्यक छ डिस्ट्रिब्युसन कन्ट्रोल सेन्टरहरू लगायत हामी धेरै कामहरू डिस्ट्रिब्युसन सेक्टरमा गर्नुपर्ने छ भने अहिले चाहिँ मैले तपाईँले देखिराख्नु भएको होला अन्डरग्राउन्ड केबलिङ हामीले सुरु गऱ्यौँ तर अन्डरग्राउन्ड केबलिङको इफेक्टिभ इम्प्लिमेन्टेसन हुन सकेन म आजै पनि म उहाँहरूसँग कुरा गर्नेछु कम्पनीहरूमा केही प्रोजेक्टहरू छन् चिलिमेका प्रोजेक्टहरू धेरै लामो समयदेखि चाहिँ बन्न सकेको छैन त्यसलाई तत्काल हामी अब त्यहाँका म्यानेजमेन्ट र हामी जो जो सम्बन्धित छ सबैले त्यसलाई एफोर्ट लगाएर एक वर्षभित्र सबै सके सबै नभए एक डेढ वर्षभित्र सबै प्रोजेक्टहरूलाई ल्याउनु पर्छ त्यो हाम्रो अहिले चाहिँ जेनेरेसनमा टार्गेटै त्यही हुनुपर्छ त त्यो गर्दाखेरि करिब 270 मेगावाट जति प्रोजेक्टहरू आउने अवस्थामा छ तनु लगायत यो त्रिशुली 3A पनि प्रोजेक्ट अब कोभिडले धेरै ऊ भयो तर अब यो प्रोजेक्टहरू हाम्रो सिस्टर कम्पनी अन्तर्गत बनेका प्रोजेक्टहरूलाई हामीले अब छिटोभन्दा छिटो ल्याउने हाम्रो चाहिँ प्रयास रहनुपर्छ भन्ने नै हो अब अघि प्राधिकरणको रिस्ट्रक्चरिङको पार्टमा केही कुराहरू हामीले कर्पोरेट डेभलपमेन्ट प्लान सिडिपी प्लान चाहिँ बोर्डले पास गरेर मन्त्रालयमा पठायौँ अर्थ मन्त्रालयमा पठायौँ एउटा स्ट्रक्चर्ड वेमा छ त्यो स्ट्रक्चरलाई हामीले इम्प्लिमेन्ट गर्नुपर्छ एउटा व्यक्ति आउने त्यसलाई फोकस नगर्ने अर्को बनाउने त्यो गर्नु हुँदैन त्यसलाई संशोधन गर्नुपर्छ केही गर्नुपर्छ भने अझै पनि गर्ने अहिले नयाँ ऐन आउँदैछ नयाँ ऐनले पनि केही डिरेक्सन दिएको छ ऐनलाई कम्प्याटेबल गर्न अहिलेको हाम्रो चाहिँ संविधानलाई कम्प्याटेबल गर्नलाई पनि हामीले केही न केही रिस्ट्रक्चरिङ पार्ट गर्नैपर्छ त्यो रिस्ट्रक्चरिङ कसरी गर्ने भन्दाखेरि प्राधिकरणलाई माथि राखेर प्राधिकरणलाई अझ चाहिँ राम्रो बनाउने गरेर रिस्ट्रक्चरिङ गर्नुपर्छ हामी के पनि गर्दैनौँ भने प्राधिकरण नरहने अवस्था पनि रहन सक्छ त्यो भएको हुनाले अझ प्राधिकरणले छिटोभन्दा छिटो कसरी हामी आफू रिस्ट्रक्चर हुन्छौँ त्यसमा चाहिँ प्राधिकरणको भविष्य छ त्यही कारण त्यो हामी ट्रेड युनियनका साथीहरूलाई पनि छलफल गरेर गरेका हौँ त्यसलाई अब कसरी इम्प्लिमेन्टेसन गर्ने भनेको अहिलेको माननीय मन्त्रीज्यूसँग पनि कुरा गरेर हामी अगाडि बढ्छौँ नै र मैले धेरै कुरा आज राखिरहनु भन्दा पनि यो विषयहरू जति पनि हामी कुरा गर्छौँ इम्प्लिमेन्टेसन जुन हामी चाहिँ लागू गर्छौँ त्यो चरणमा हाम्रो धेरै ल्याप्सेसहरू हुन्छ त्यसमा हामी एकदमै कडाइका साथ उत्रिनुपर्छ सुशासनमा बन्नुहोस् अनियमितताको कुरा गर्नुहोस् सेवा दिने कुरा गर्नुहोस् ठेकेदारबाट काम नहुने कुरालाई भन्नुहोस् अब धेरै निर्माण व्यवसायहरूले काम लिने काम नगर्ने जुन स्थितिहरू छ
अब त्यो छुट कसैले पाउँदैन।